नयाँ वर्षको पहिलो हप्ता बितेसँगै महामारीको संक्रमण फेरि विस्तार हुन थाल्यो। यति बेला संक्रमितहरूको संख्या 600 नागेको छ। आसन्न जोखिमले हामीलाई थप सजग हुन अझ उच्च योजनाका साथ संक्रमणलाई नियन्त्रण गर्न र राज्यका सबै अङ्गहरूलाई महसुस हुने गरी अझ चुस्त र प्रभावकारी बनाउन माग गरेको छ। यस महामारीलाई नियन्त्रण गर्न प्रारम्भिक दिनका तयारीमा केही अलमल जस्तो देखिए तापनि हालसम्म आइपुग्दा हामीले लिएका कदमहरू सफल भएका छन्। लकडाउनले जीवनलाई असहज त बनाएको छ, तर यसले सामाजिक दूरी कायम गर्न, केसहरू पहिचान गर्न, आइसोलेसनमा राख्न र सम्पर्कित व्यक्ति पत्ता लगाउन मद्दत पुर्याएको छ। समयमै गरिएको लकडाउन, अन्तर्राष्ट्रिय सिमानाका र उडानहरू बन्द गर्ने निर्णय र समयमै तय गरेको अस्पताल सेवा सञ्चालन कार्यविधिको तर्जुमा र कार्यान्वयन लगायतका कदमहरूले महामारीबाट हुन सक्ने डरलाग्दो क्षतिलाई जोगाएको छ। यसबीचमा 2 महिनाका शिशुदेखि 81 वर्षीय वृद्धासम्मलाई निको पार्न सकिनुलाई उपलब्धिका रूपमा लिइनुपर्दछ। यसरी दक्षिण एसियाका कतिपय मुलुकहरूको तुलनामा नेपालमा महामारी नियन्त्रणको स्थिति प्रभावकारी छ, तर त्यो ढुक्क भएर बस्ने स्थितिमा भने छैन। कोरोना विरुद्धको हाम्रो लडाईँ निकै चुनौतीपूर्ण र लामो छ भन्ने यथार्थप्रति सरकार सचेत छ। आपूर्तिका सीमित स्रोत भएका कारण औषधि र स्वास्थ्य उपकरणको खरिदमा सिर्जना भएका केही अप्ठ्याराहरू हल भएका छन्। एकमात्र प्रयोगशालाबाट सुरु भएको COVID-19 को परीक्षणलाई 7 वटै प्रदेशसम्म विस्तार गर्दै 20 भन्दा बढी प्रयोगशालाबाट अहिले तीव्र बनाइएको छ। परीक्षणको दायरालाई विस्तार गर्न किट तथा औषधिको प्रबन्ध द्रुत गतिमा गरी यसलाई यथाशीघ्र अझै उन्नत बनाइनेछ। विज्ञहरूले दिएको सल्लाह बमोजिम कम्तीमा जनसङ्ख्याको 2 प्रदेशसम्म परीक्षण विस्तार गर्ने योजनामा सरकार छ। प्रत्येक स्थानीय तहलाई COVID-19 जुझ्न सक्ने गरी स्वास्थ्य सुरक्षा, स्वास्थ्य सेवा, आधारभूत वस्तुहरूको आपूर्ति र शान्ति सुव्यवस्था कायम गर्न सक्ने तुल्याउन सङ्घ र प्रदेशबीचको सहकार्यलाई थप प्रभावकारी बनाइनेछ। खास गरी क्वारेन्टिनको प्रबन्ध, राहत वितरण, आपूर्ति प्रणालीको व्यवस्थापन र अनुगमनमा स्थानीय तहलाई सक्षम पार्ने गरी साझेदारी अघि बढाइनेछ। क्वारेन्टिनको संख्या बढाउने र त्यसको स्तरमा पुनरावलोकन गरी व्यापक सुधार गरिनेछ। आवश्यकता अनुसार बन्द अवस्थामा रहेका होटल तथा उपयुक्त सार्वजनिक संरचनाहरूलाई समेत क्वारेन्टिनको रूपमा प्रयोग गर्ने बारेमा समेत योजना बनाइएको छ। केन्द्रीय योजना र स्थानीय तहको व्यवस्थापनमा संक्रमित नागरिकको स्वास्थ्योपचार र क्वारेन्टिनमा राखिएका व्यक्तिहरूको खानपान तथा हेरचाह व्यवस्थित गरिनेछ। महामारी विस्तार भएको ठाउँलाई सिल गरी त्यहाँ युद्ध स्तरमा परीक्षण तथा नियन्त्रणको कार्यलाई अघि बढाइनेछ। महामारी अहिले फैलिँदो अवस्थामा छ। यस महामारीसँग जुझ्न सबै सरकारी निकायहरू चुस्त र प्रभावकारी हुनै पर्दछ। समयको चुनौती सामना गर्न नसक्ने कुनै पनि संरचनाको नेतृत्वको तत्काल पुनर्व्यवस्था गरिनेछ। राष्ट्रिय सङ्कटको यस घडीमा खेलेको भूमिकालाई नै सम्बन्धित व्यक्तिको मूल्याङ्कनको मुख्य आधार बनाउँदै दण्ड र पुरस्कारको व्यवस्था गरिनेछ। कोरोना महामारी विरुद्ध एकीकृत कमाण्ड एवं केन्द्रीय योजनालाई थप प्रभावकारी बनाइनेछ। सङ्घ, प्रदेश र स्थानीय तहबीच कोरोना संक्रमण रोकथाम र नियन्त्रणका क्षेत्रमा जीवन्त सूचना संवाद तथा प्रभावकारी समन्वयका लागि 3 वटै तहमा सम्पर्क व्यक्ति वा निकाय तोकी विद्यमान संस्थागत व्यवस्थालाई अझ चुस्त तुल्याइनेछ। फैलिँदो महामारीप्रति चासो राख्ने र यस महामारी विरुद्धको लडाइँमा कुनै न कुनै रूपमा संलग्न विभिन्न पक्षलाई समेत समेटेर एउटा परामर्शदात्री संयन्त्र छिटै घोषणा गरिनेछ। दिदीबहिनी तथा दाजुभाइहरू, कुनै पनि विषयले
कोरोना विरुद्धको जारी युद्धलाई कमजोर पार्नुहुन्न भन्नेमा म स्पष्ट छु। मैले पहिले पनि भनेको छु, मानिसका लागि जीवन पहिलो कुरा हो। रोग वा भोक केहीबाट पनि हाम्रा देशवासीको जीवन जोखिममा पर्न नदिन सरकार हदैसम्म प्रयत्नशील रहन्छ। यस कार्यमा सरकार सबै देशवासीबाट आजसम्म प्राप्त सहयोगका लागि आभारी छ र आगामी दिनमा थप रचनात्मक सहयोगको अपेक्षा पनि गर्दछ। अहिले मुलुक बाहिर रहेका नेपालीहरूको घर फर्किने क्रम बढेको छ। मैले नेपालीहरूको ठूलो सङ्ख्यामा कार्यरत रहेका मुलुकका सरकार तथा राष्ट्र प्रमुखसँग गम्भीर संवाद गरेको छु। नेपालीहरूको अप्ठ्यारोमा सहयोग गर्न मैले गरेको आग्रहमा उहाँहरूले निश्चिन्त रहन आश्वस्त पार्नुभएको छ। म उहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यसका अतिरिक्त COVID-19 विश्वव्यापी सङ्क्रमणको कारणबाट उत्पन्न असहज परिस्थितिमा स्वदेश फर्कनुपर्ने अवस्थामा रहेका नेपालीलाई स्वदेश फर्काउने व्यवस्था सम्बन्धी विस्तृत योजना सहितको आदेश तत्काल जारी गरिनेछ। विश्वका जुनसुकै कुनामा अप्ठ्यारोमा परेका आफ्ना देशवासीहरूलाई सरकारले समयमै उद्धार गर्छ। समस्याको प्राथमिकता र देशभित्रको तयारीका बीच सन्तुलन मिलाउँदै यो काम छिट्टै सुरु गरिनेछ। सरकार आफ्ना नागरिकप्रति संवेदनशील छ, यसमा निश्चिन्त रहन म सबैमा आग्रह गर्दछु। विश्व स्वास्थ्य सङ्गठनको प्रोटोकल अनुरूप घर फर्कनेहरूको सीमा पार गर्नु अघि अनिवार्य परीक्षण हुनुपर्ने थियो, जसले महामारीलाई समुदाय स्तरमा फैलिनबाट धेरै हदसम्म जोगाउन सक्थ्यो। तर छिमेकी मित्र राष्ट्र भारतबाट अधिकांश घर फर्कनेहरू नियमको पालना र परीक्षण बिना नै अनेक कष्ट झेल्दै ठूलो सङ्ख्यामा सीमा पार गरिरहनु भएको छ। परीक्षणको अभावमा महामारी तीव्र गतिमा फैलिनमा यसले पनि योगदान गरिरहेको छ। स्वदेश भित्रिसक्नुभएका दाजुभाइ दिदीबहिनीहरूले छिटो परीक्षण गर्न, सामाजिक दूरी कायम गर्न, सुरक्षित ढङ्गले क्वारेन्टिनमा रहन र अन्य नियमहरूको पालना गर्न जरुरी छ। यस काममा उहाँहरूलाई आवश्यक सहयोग पुर्याउने थप दायित्व स्थानीय तहको काँधमा आइपरेको छ। यस्तै अवस्थामा जनस्तरमा पारस्परिक सहयोगको आवश्यकता हुन्छ। जनता बीचको आपसी सहयोग र सजगतामा मात्रै कोरोना जस्तो महामारीको सङ्क्रमणलाई नियन्त्रण गर्न सकिन्छ। हामी स्पष्ट हुनुपर्दछ, कोही पनि रहरले मात्र विदेशिएको हुँदैन। कोरोना सङ्क्रमण जो कसैलाई पनि हुनसक्छ, कसैले पनि इच्छाले सङ्क्रमण बोकेर फर्किएको पनि हुँदैन। कसैको पनि बोली र व्यवहारबाट घर फर्किएकाहरूको आत्मसम्मानमा चोट नपुगोस् भन्नेमा सचेत रहन म सबै देशवासीहरूलाई आग्रह गर्दछु। घर फर्किएका सबै दिदीबहिनी दाजुभाइहरूलाई आफ्ना कारणले आफ्नो परिवार, छरछिमेक तथा समुदायमा महामारी नफैलियोस् भन्नेमा सतर्क रहन र चिकित्सक तथा प्रशासनको सल्लाह बमोजिम स्वास्थ्य सम्बन्धी अन्य नियमहरूको पालना गर्न अनुरोध गर्दछु। अप्ठ्यारो बेलामा केही तत्त्वहरू जनतामा भ्रम फिजाएर आफ्ना अलग स्वार्थ र उद्देश्यहरू पुरा गर्न सक्रिय हुन सक्दछन्। यसरी जनतालाई भ्रमित गर्दै समाजमा असन्तोष फैलाउन उद्धत गैर जिम्मेवार तत्त्वहरूको बहकापबाट सतर्क रहन समेत आह्वान गर्दछु। विश्वव्यापी प्रवृत्ति र हाम्रो मुलुकमा त्यसको प्रभावलाई हेर्दा यस महामारीको सङ्क्रमण अझै केही अवधि जारी रहने देखिन्छ। समुदायमा सङ्क्रमण थप विस्तार हुन नदिन आवश्यक सावधानीका साथ केही नयाँ कदमहरू चालिनेछ। महामारीका कारण माध्यमिक शिक्षा परीक्षा SEE सञ्चालन हुनुभन्दा 2 दिन अगाडि स्थगित गर्नु परेको थियो। यो परीक्षा सञ्चालन हुन नसक्दा लाखौँ विद्यार्थी अहिले अन्यलमा छन्। अहिले तत्काल परीक्षा सञ्चालन गर्न सकिने अवस्था पनि विद्यमान छैन। तसर्थ SEE-का परीक्षार्थी विद्यार्थीहरूको सिङ्गो शैक्षिक वर्ष खेर जान नदिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले छिट्टै आवश्यक प्रबन्ध मिलाउनेछ। आवश्यक नीतिगत व्यवस्थासहित मन्त्रालयले भर्चुअल कक्षाको समेत प्रयोग गरी सबै विद्यालयहरूमा नयाँ शैक्षिक वर्ष अन्तर्गतको पठन पाठन सञ्चालनको काम अघि बढाउनेछ। कोरोना भाइरस महामारीको जोखिम न्यून गर्दै आवश्यक आर्थिक क्रियाकलापलाई सुचारु गरिनेछ। सरकारको नीति तथा कार्यक्रममा जोड दिइए अनुरूप खेतीपातीको याम खेर जान नदिन
सामाजिक दूरी र आवश्यक परहेजलाई ख्याल गरी कृषि कार्य अघि बढाइनेछ। समुदायमा संक्रमण फैलिन नदिन मानिसको आवागमनलाई आवश्यक मात्रामा सीमित गर्ने गरी प्रशासनिक कडाइलाई भने कायमै राखिनेछ। कोरोना महामारीका कारण थपिन सक्ने गरिबी र बेरोजगारीलाई समाधान गर्न कृषि क्षेत्रको अहम भूमिका हुने कुराप्रति सरकार सचेत छ। ठूलो मात्रामा आधुनिक यन्त्र र प्रविधिको प्रयोग गरी व्यवसायिकीय कृषि उत्पादनको कार्य अपेक्षित मात्रामा हुन नसक्नु, मेहनत तथा लगानी गर्ने उत्पादक र मूल्य तिरेर खरिद गर्ने उपभोक्ताको अहित हुने तर किसान र उपभोक्ताको बिचमा रहने बिचौलियाले भने अनुचित फाइदा उठाउने जस्ता समस्या कृषि क्षेत्रमा रहेको आजको गम्भीर समस्या हो। यस समस्यालाई सम्बोधन गर्न आवश्यक खाद्य वस्तुहरूको आयातलाई घटाउने, कृषिमा आत्मनिर्भर हुने, क्रमशः कृषि उत्पादनको निर्यात तीव्र पार्ने र कृषि क्षेत्रमा ठूलो मात्रामा रोजगारी र स्वरोजगारी सिर्जना गर्ने कार्यक्रम हालै संसदबाट नीति तथा कार्यक्रमका रूपमा पारित गरिसकिएको छ। कोरोना महामारीका बीच पनि अर्थतन्त्रलाई चलायमान राख्ने र राष्ट्रिय गौरवका आयोजना लगायत कतिपय विकास आयोजनालाई अगाडि बढाउने हाम्रो प्रयास र प्रयोग सफल भएको छ। कोरोना महामारी बीच पनि माथिल्लो तामाकोशी, मेलम्ची, पोखरा, भैरवा र काठमाडौँ विमानस्थल निर्माण विस्तार तथा रानी पोखरी, धरहरा लगायत पुनर्निर्माणका काम अगाडि बढाउन सकिएको छ। यसले कोरोनालाई छल्दै विकासका काम अगाडि बढाउन सकिन्छ भन्ने पुष्टि भएको छ। अब नियन्त्रणको सीमाभित्र रहन सक्ने थप उद्योगहरूलाई सञ्चालनको अनुमति दिइनेछ। काममा आउने आफ्ना श्रमिकलाई समुदायमा छ्यासमिस नहुने प्रबन्ध गर्ने शर्तमा जुन जुन जिल्लाका श्रमिक हुन् तिनीहरूलाई पहिले कोरोना परीक्षण गरी प्रशासनको निगरानीमा उद्योग व्यवसाय सञ्चालन हुने स्थानमा ल्याउने प्रबन्ध मिलाइनेछ। सम्बन्धित उद्यमीले आफ्नो व्यवसायमा रहने श्रमिकहरूले तोकेको प्रोटोकल पालना गरे नगरेको अनुगमन आफै गरी त्यसको नियमित जानकारी सम्बन्धित प्रशासनिक निकायमा गराउनु पर्नेछ। यसको प्रभावकारिताको आधारमा क्रमशः थप व्यवसाय सञ्चालनको प्रक्रिया अघि बढाइनेछ। दैनिक आवश्यक वस्तुहरूको आपूर्ति सहज तुल्याउने र आन्तरिक उत्पादन वृद्धिका लागि कच्चा पदार्थदेखि उत्पादित वस्तुको बजारसम्मको श्रृङ्खला अवरुद्ध हुन दिइने छैन। आवश्यक वस्तुहरूको आन्तरिक ढुवानी र आयात निर्यात सहज बनाइनेछ। कोरोना महामारीको असरबाट क्षति भएका औद्योगिक व्यावसायिक क्षेत्रका लागि राहत सुविधाको व्यवस्था सरकारले गर्नेछ। यस्ता सुविधामा कर सहुलियत, शुल्क मिनाह, कर्जाको ब्याज सहुलियत, सहज ऋणको उपलब्धता एवं विद्युत लगायतका क्षेत्रमा दिइने छुटहरू पर्नेछन्। निजी क्षेत्र सबल नहुँदा अर्थतन्त्र सबल हुन सक्दैन भन्ने यथार्थलाई सरकारले राम्रोसँग बुझेको छ। शिथिल बन्न पुगेको अर्थव्यवस्थालाई दुरुस्त गर्न आवश्यक आर्थिक पुनरुत्थान सम्बन्धी विस्तृत प्रस्ताव अर्थ मन्त्रालयले छुट्टै जारी गर्नेछ। यस अप्ठ्यारो समयमा अपाङ्गता भएका व्यक्ति वा अन्य कसैको पनि राज्यले उपलब्ध गराउँदै आएको सामाजिक सहायतामा कटौती गरिने छैन। सामाजिक सुरक्षाको दायरा फराकिलो पारिनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा प्रणालीलाई परिमार्जन गरिनेछ। यस प्रणालीमा आबद्ध सबै श्रमिकहरूको सामाजिक सुरक्षा कोषमा गर्नुपर्ने योगदान रकम हाललाई सरकारी कोषबाटै मिलान गरिनेछ। श्रम गर्नै नसक्नेलाई राहत दिउँ, बाँकी सबैलाई काम दिउँ र आर्थिक रूपमा भर्ती गरौँ भन्ने मान्यतामा सरकार दृढ छ। प्रधानमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति न्यूनीकरण तथा समस्या समाधान कोष र गृहमन्त्रीको नेतृत्वमा रहेको प्राकृतिक विपत्ति राहत कोषमा समेत रहेको रकमको महत्त्वपूर्ण हिस्सा कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा हस्तान्तरण गरिनेछ, जसबाट कोरोना रोकथाम नियन्त्रण र उपचारमा थप योगदान पुग्नेछ। यति बेला विदेशमा रोजगारी घुमेर ठूलो सङ्ख्यामा हाम्रा श्रमिकहरू स्वदेश फर्किनु भएको छ। साथै कोरोना महामारीका कारण नेपालमा कार्यरत विदेशी श्रमिकहरू पनि ठूलो सङ्ख्यामा आफ्नो देशमा फर्केको या फर्कने अवस्था रहेको छ। मुलुकमा विद्यमान र यस्ता विभिन्न ढङ्गले सिर्जना भएका रोजगारीका अवसर, विदेशमा रोजगारी गुमाएर स्वदेश फर्किएका र स्वदेशमै रोजगार विहीन नेपालीहरूलाई उपलब्ध गराइनेछ।
यसका लागि आवश्यक पर्ने उपयुक्त सिप र तालिमको व्यवस्था सरकारले गर्नेछ। कृषि साना तथा मझौला उद्योग व्यवसाय निर्माण तथा सेवा क्षेत्रमा स्वरोजगारी सृजना गरी आत्मनिर्भर अर्थतन्त्रको गन्तव्यमा अघि बढ्ने विषय पहिले नै चर्चा गरिएको छ। सङ्घ प्रदेश र स्थानीय तहको सहकार्यमा पारिश्रमिक सहितको जनसहभागिता र प्रविधि सहितको श्रममूलक विकास निर्माणका कार्यहरू स्थानीय तहमा सञ्चालन गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतको रोजगार सेवा केन्द्रलाई श्रम ब्याङ्कको रूपमा अघि बढाइने श्रम ब्याङ्कको रूपमा अघि बढाई सूचीकृत श्रमिकलाई उपलब्ध रोजगारीमा परिचालन गरिनेछ। स्थानीय तहहरूले स्वदेश फर्की बेरोजगार रहेका र स्वदेशमै रही रोजगारीको अवसर नपाएकाहरूलाई रोजगार सेवा केन्द्रमा दर्ता हुनका लागि सहजीकरण गर्नेछ। दिदीबहिनी तथा दाजुभाइहरू, कोरोना भाइरसको महामारी हत्तपत्त नहट्न पनि सक्छ भन्ने वास्तविकतालाई हामीले आत्मसात गर्नुपर्दछ। भाइरसको औषधि छैन, यस भाइरसको पनि औषधि छैन। विज्ञहरू भनिरहेका छन्, यस भाइरसका विरुद्धको नयाँ खोप पत्ता नलागेसम्म यस महामारी विरुद्ध नियन्त्रण गर्ने उपलब्ध उपाय भनेकै हाम्रो आनीबानी र आहार विहारमा आवश्यक सतर्कता अप्नाउनु हो। हालसम्मका उपायहरू हुन्, भाइरसलाई व्यक्तिबाट व्यक्तिमा सर्न नदिन सामाजिक दूरी कायम गर्ने र हरेक व्यक्तिमा प्रतिरोधी क्षमता वृद्धि गर्ने। सोचौँ, हुने खाने हुन् वा हुँदा खानेको, अचारको रूपमा होस् वा तरकारी, हाम्रा भान्सामा प्रयोग हुने केही तत्त्वहरूमा किन समानता पाइन्छ? किनकि त्यसमा औषधीय तत्त्व छ। हाम्रा पूर्वजहरूले हजारौँ वर्ष अगाडिदेखि गहिरो अनुसन्धान गरेर प्रचलनको रूपमा अगाडि सारेका, हाम्रो भान्सामा प्रयोग हुँदै आएका ती औषधीय तत्त्वले रोगको प्रतिरोध क्षमता बढाउन बल पुर्याइरहेका छन्। तसर्थ निरोगी नेपाल निर्माणका लागि 5 कार्य गर्न आग्रह गर्दछु। पहिलो, यस महामारीसँग लड्दै निरोगी नेपाल निर्माणमा आफूलाई तयार राख्न उपलब्ध आहारलाई स्वच्छ र सन्तुलित बनाऊ। दोस्रो, लकडाउनको समयमा उपलब्ध फुर्सदलाई स्वस्थ रहन उपयोग गरौँ। शारीरिक र श्वास प्रश्वासको चुस्तताको लागि घरैभित्र व्यायामलाई निरन्तरता दिउँ। तेस्रो, भाइरस फोहोरमा रमाउँछ, आफ्नो शरीर र वासस्थान दुवैको सरसफाइमा एकदमै ध्यान दिउँ। चौथो, स्वस्थ रहनका लागि पर्याप्त आराम आवश्यक छ, यसमा ध्यान दिउँ। पाँचौँ, उच्च मनोबल कायम राखौँ, भय र त्रास चिन्ता र आशंकाले रोगव्याधिका विरुद्धको लडाइँमा कमजोर तुल्याउँछ। कोरोना भाइरसबाट जीवन गुमाउनेको संख्या प्रतिशतमा हेर्ने हो भने हामीले सामान्य ठानेका मौसमी रुगाखोकीबाट मर्नेको भन्दा कम छ भन्ने त तथ्याङ्कले नै बताएको छ। नबोलौँ, हरेक चुनौतीको सामना गरेर नै मानव जाति आजको स्थानमा आइपुगेको हो। मानव जातिले सभ्यताको इतिहासमा असाधारण प्रतिकूलताहरूको सामना गरेको छ। हिमयुग जस्ता अनेक कठिन समय पार गरेको छ। औषधि र अस्पताल नै नभएको बेलामा समेत अनेकन महामारीहरूको सामना गरेर अघि बढेको छ। मैले पहिले पनि चर्चा गरेको छु, चुनौतीको सामना गर्ने, लडेको ठाउँबाट धुलो टकटकाउँदै उठ्ने र अघि बढ्ने नेपालीको चरित्र हो। हाम्रो आनीबानी र खानपिन ठिक हुँदा हामी जोगिन्छौँ र कोरोनालाई पराजित गर्न सक्छौँ। त्यसैले सकारात्मक सोच राखौँ। सरकारले यसलाई निरोगी नेपाल निर्माण अभियान भनेको छ, निरोगी नेपाल निर्माणलाई मूल स्वास्थ्य नीति बनाएको छ। प्रकृति मैत्री स्वच्छ जीवन प्रणाली प्रवर्धन गरी नेपालीको रोग प्रतिरोधी क्षमता वृद्धि गर्न निरोधात्मक कार्यक्रम सञ्चालन गर्ने नीति अघि सारिएको छ। हाल कोरोना महामारी विरुद्ध सबै सामर्थ्य लगाउने र कोरोना मुक्त नेपालको स्वास्थ्य सेवामा प्रतिरोधात्मक र उपचारात्मक विधि अवलम्बन गर्न सरकार प्रतिबद्ध छ। नेपालीहरूको मनोबल उच्च छ र प्रतिरोध क्षमता पनि असाधारण छ। यस महामारीलाई सरकारले अघि सारेका विभिन्न उपायहरूसहित आफ्नो उच्च मनोबल र प्रतिरोध क्षमताका साथ पराजित गर्नेछौँ भन्ने मैले विश्वास लिएको छु। सबैमा सुस्वास्थ्यको कामना गर्दछु।